अब अरू चराहरू चाहिँ कहाँ छ मेरो सुगा त दामी दामी रहेछ त भाइ अरू चरा यहाँ छ उतलन छ माथि छ कता कता घुम्नु कस माथिबाट आउनु कि अब कहाँ कहाँ लान्छ के गर्छौँ न आउँछ सुगा खै अम्बो ठुङ्दैन होला नि त पुग्दैन ओ सुगा सिधा छ हजुर ओ यहाँ पनि छ एउटा कि त हाम्रो जङ्गलमा पाउँदैन नि है पाउँदैन यो साउथ इस्टको यो बाहिर मात्रै उयो ओ सानो बच्चा सुगाको सुगाको बच्चा हो सुगाकै बच्चा ए यी जन्माउँछ पनि यिनीहरूले उपर सुगा सालको छ अम्बो सेतो सुगा रातो सुगा हेलो गाइस व्हाट्स अप वेलकम टु माई च्यानल है इट्स मी सकिल सुब्बा है ब्याक विथ द न्यू भिडियो फेरि पनि तपाईँहरूलाई आजको ब्लगमा स्वागत छ आजको ब्लग पनि एकदम इन्ट्रेस्टिङ हुनेछ होइन आजको ब्लग चाहिँ म तपाईँहरूलाई माथि बर्ड पार्क लगेर जान्छु राबदेन्ची त्यो बर्ड पार्क त्यहीँ गएको थिएन म होइन अब तपाईँहरूलाई ब्लगमा देखाएको थिएन आज त्यहाँ बर्ड पार्क देखाउने छु होइन म अहिले चाहिँ म रेडी भएर अब स्कुटीमा जानेछु होइन सो मैले तपाईँहरूलाई मेरो रानी अस्ति पनि देखाइसकेको थिएँ सो अस्तिको ब्लगमा पनि सो अब त्यो रानीमा म जानेछु माथि राबदेन्ची त डुल्दिनँ होला बर्ड पार्क मात्रै डुल्छु हो माथि दाजु पनि रिसिभ गर्नु छ सो बाई बाई अहिले म त्यहाँबाट माथि गएर भेट्छु तपाईँहरूलाई बाई बाई सो इन्जोय गर्नुपर्छ ल ब्लगलाई चाहिँ सो गाइज अब तपाईँहरूलाई चाहिँ म माथि बर्ड पार्क पुगेर भेट्छु हो हेलमेट लगाइसकेँ हो अब चाहिँ जानुपर्ने हुन्छ यहाँ चाहिँ मेरो हेलमेट हो हेलमेट लगाएको हो भाइजर लगायो भने झन् दामी देख्छ हेर्नुहोस् ल गाइज भाइजर लगाउन टक्कै यस्तो देख्छ हो खोल्नुपर्ने हुन्छ यहाँबाट टक्कै खिचेर खोल्नुपर्ने हुन्छ सो बाई बाई गाइज माथि बर्ड पार्कमा भेटौँ सी यू सो अहिले चाहिँ म आइपुगिसकेको छु होइन बर्ड पार्क होइन उहाँ पर पछाडि गेट छ मैले स्कुटी यहीँ पार्क गरिरहेछु हो यहाँ पार्क गरिरहेछु उहाँ पर चाहिँ गेट हल्का देख्दैछ त्यो गेटबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ म त्यहाँ अहिले दाजुलाई कल गर्छु हो मलाई लिनु आउँछ नि त त्यहाँ सो यहाँ चाहिँ स्कुटी सो अब भित्र त्यहाँ गेटबाट जाँदाखेरिको सिनहरू सबै त्यहाँ भेटौँ बाई बाई सो अहिले चाहिँ म होइन बर्ड पार्क आइपुगिसकेको छु होइन अन्त यहाँ बबिता यहाँ हेर्नु नि हो बबिता यहाँ एकखेप हेलो भन्नु नि हेलो बुदाङ गयो अघि गयो यहाँबाट चाहिँ हल्का एन्ट्री गर्नुपर्ने हुन्छ यहाँ छ उसको आज देउसी छैन यो बर्ड पार्क यहाँबाट एन्ट्री हो टक्कै यहाँबाट जानुपर्ने हुन्छ होइन यहाँ चाहिँ यस्तो छ म चाहिँ यहाँ गेटबाट भित्र पनि छिरिसकेको छु होइन यहाँ यस्तो छ हो यहाँ के लेखेको छ तपाईँहरू आफै पढ्नुहोस् यहाँ गाडी पार्किङ अलटमेन्ट कहाँ अरे वासरुम चाहिँ यहाँबाट बर्ड पार्क चाहिँ यहाँबाट उता जानुपर्ने हुन्छ यहाँबाट उता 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 जानुपर्ने हुन्छ सो यहाँदेखि चाहिँ पर जानुपर्ने हुन्छ बबिता यो जग्गाको नाम के अरे भन्नु त यो जग्गाको नाम चाहिँ यो चाहिँ हाम्रो बर्ड सेन्चुरीको क्यान्टिन हो र यो चाहिँ जस्ट अब एन्टरटेनको लागि अब लुगा लगाएर यसो फोटो खिच्नु मात्रै हो खैहरू त जाउँ त यहाँबाट पर जानुपर्छ नि बर्ड सेन्चुरी चाहिँ हजुर यहाँबाट चाहिँ पर जान्छ ए अँ यहाँ तल यहाँ चाहिँ के अरे सोअपको लागि लुगा लगाएर सोअपको लागि सोअपको लागि यहाँ यस्तो रहेछ जाउँ न अन्त यहाँबाट अब आगालाई सोधौँ होस् पर्दैन यहाँबाट जाउँ एकछिन यहाँबाट चाहिँ के छ यहाँ पर यो चाहिँ के हो लेक हो यो विशिष्ट भालु मेरो बबिता ठिक छ है अलिकति मुख बनाइदिनु नि यहाँ चाहिँ यस्तो दामी रहेछ यहाँ म त यहाँ त ब्लग बनाएको थिएन यस्तो छ होइन यहाँ चाहिँ लेक यहाँ माछाहरू छ रातो माछा बेसी छ यहाँ रातो माछा मात्रै छ रातो माछा बेसी छ ए मजाले देखाउनुहोस् मसिनो छ ए उहीँतिर रहेछ नि ट्याप्पै हो यहाँ उनी छ यो चाहिँ लेक हो यहाँ माथि यस्तो रहेछ उहाँ माथिको चाहिँ के हो यहाँ माथि चाहिँ एउटा अब बुद्धको चिजहरू देख्छ त्यहाँ बुद्धहरू देख्छ ए तपाईँले त्यो टाउको त्यहीँबाट किनेको टाउको होइन ए त्यो बुद्धको टाउको बुद्धको टाउको त्यहीँबाट किनेको ए भरे किनौँ ल मम्मी एउटा किन्नुपर्ने छ अन्त यो चाहिँ फ्लावर्स हो यसको नाम त मलाई याद भएन फ्लावर्स दिस अनिस अब बर्ड सेन्चुरी चाहिँ जानुपर्छ ल दा बर्ड सेन्चुरी जान्छ फ्रीमा छिर्नु पाउँछ होइन पाउँछ पाउँछ तपाईँ हुँदाखेरि त म छु भन्छ किन सो अब चाहिँ बर्ड सेन्चुरीपट्टि लागेको यहाँको तपाईँहरूलाई हामीले ब्रिफिङ दिएको छ कि यहाँ बबिता हाम्रो मेरो गाइडले आज सबै तपाईँलाई चिनाइसकेको छ होइन अब चाहिँ हामी बर्ड सेन्चुरी जाँदैछौँ यहाँको लेक चाहिँ यो चाहिँ रातो माछा यहीँतिर हुँदो रहेछ नि त हल्का हल्का मात्रै जहाँ रातो देख्छ त्यही चाहिँ माछा सम्झिनुहोस् है तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अब चाहिँ हामी बर्ड सेन्चुरी गएको कहाँ बाटो कुन बाटो यता परबाट छैन रिटर्न यहीँबाट ए लु जाउँ अब बर्ड सेन्चुरीमा जाउँ हो चराहरू हेरौँ हो मेरो भ्युवर्सहरूलाई चराहरू देखाउनु पऱ्यो नि होइन तपाईँले युट्युब च्यानल चाहिँ छोडेको बबिता मैले छोडेको पछि है अब भोलि पर्छु म त
अलिक मेरो स्वर भास्या जस्तो लाग्यो यहाँ परबाट पनि सिन दामी रहेछ भरे म्युजियम पनि बस्नुपर्छ ल म्युजियम पस्नुपर्छ सो अब चाहिँ बर्ड सेन्चुरी जाने बाटोमा देखाउँछु तपाईँहरूलाई तपाईँलाई म यो रुमभित्र पनि भन्छु होइन यहाँभित्र छिर्नु पाउँछ होइन पाउँछ तपाईँ छ हुँदा होइन जति पाउँछ ल त्यसो भए यहाँभित्र जुन माथितिर आउँछु ल अब चाहिँ यहाँबाट जानुपर्ने छ बर्ड पार्क 180 मिटर अहेड बर्ड पार्क होइन उयोमा चाहिँ के हो बबिता यो चाहिँ मन्दिर पूजा गर्ने जग्गा हजुर यहाँबाट जानुपर्ने छ पूजा गर्ने के यो चाहिँ यस्तो चरा छ भनेर देखाएको यो चाहिँ यो चराहरू चाहिँ छैन फुलहरू चाहिँ छ होइन ए अँ फुलहरू छ चरा चाहिँ अर्कै टाइपको छ ठुल्ठुलो छ चरा सिधै बर्ड पार्क जाउँ ल फर्स्टमा ल त्यही बट्टा उयो चाहिँ कहाँको मान्छेहरू यो बेङ्गाल ए बेङ्गाल साइड आउँदा पसौँ फर्किँदा पहिला भनेको उयो डेस्टिनेसनमा चाहिँ पुगिहालौँ न यहाँ त फोटोहरू त दामी दामी रहेछ नि त हो अन्त चरक चरकको गुराँस यो चाहिँ यहाँ अब यहाँ फेरि रिपेयरिङ हुँदैछ यहाँ डब्ल्यू बनाउँछ यसलाई डब्ल्यू बनाउनेवाला छ अन्त अरू अनि यो चाहिँ बट पार्क जाने वे हो धुप्पीहरू त दामी रहेछ त हो अन्त है जङ्गल दामी छ यहाँ चाहिँ घाम छिर्दैन गरम महिनामा चाहिँ तर यहाँ त गरम महिना भन्दा पनि जाडो महिना भन्दा पनि चिसै हुन्छ अन्त यहाँ चाहिँ लुगा चाहिँ एकदमै अलिक डह्रो लगाएर आउनुपर्छ क्या जम्परहरू त्यसको भित्रबाट अझै पत्ला जम्पर त्यसको बाहिरबाट अझै ज्याकेट लगाएर आउनुपर्छ नभए चाहिँ जाडोले मर्छ जाडोले चाहिँ मऱ्यो है कक्रकै कक्रकै यहाँ परबाट जानुपर्छ यहाँ त बङ्गाली मात्रै आउँछ कि बेसी त है बङ्गाली मात्रै आउँछ नेपालीहरू पनि आउँछ आउनु चाहिँ नेपालीहरू प्रायः जस्तो कम्ती आउँछ कम्ती बर्ड पार्क चाहिँ यहाँ उकालो जान्छ होइन हजुर सडक्क यहाँ उकालो यहाँ उता चाहिँ राजदेन्ची यहाँ चाहिँ रातदेखि जान्छ यहाँ बर्ड पार्क सो हामी चाहिँ बर्ड पार्क आइपुगिसक्यो अब बर्ड प्याराडाइस अरे यो चाहिँ यहाँबाट छिर्नु यसरी रोप्दा यहाँ कति स्ट्यान्डहरू गरेको रहेछ नि त है सफा है क्लियर गर्छौँ यहाँ चाहिँ मैलाहरू हो यस्तोहरू धुनुपर्छ हामीले ड्युटी नै अब यही सकियो गर्नु ड्युटी नै है हजुर यहाँ चाहिँ दाजु छ बर्ड प्याराडाइस यहाँबाट छिर्नुपर्ने त दाजुको नाम के पो तपाईँको नाम शिव दाजु यता इन्ट्रोडक्सन गरिदिइराख्नु जुन यहाँबाट छिर्नुपर्ने यहाँ माथिबाट यहाँ चाहिँ यस्तो रहेछ के हो यो खालको चरा दामी रहेछ चरा स्टार्टिङदेखि नै चरा हेर्दै जाउँ ल चडक चरक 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 यहाँ त कति मजाले बनाएको रहेछ नि त अन्त ऊ बाँसतिर अस्ति हामीले नै बनाएको हामीले नै रोपेको यो चराहरू त किसिम किसिमको छ होला है किसिम किसिमको अस्ति राम्रो हेर्नु पाएन कि आज चाहिँ भिडियोमा पनि देखाउनु पऱ्यो सिक्किम तुल्कु बर्ड पार्क ए प्रनाउन्सिएसन चाहिँ त्यस्तो हो या यहाँबाट यस्तो रहेछ आम यो भित्र यत्रो जाली चाहिँ किन बनाएको यो चाहिँ पहिला चरा अलिक यहाँ प्रायः जस्तो चाहिँ अब चरा पुरा उड्थ्यो पहिला चाहिँ हो प्रायः जस्तो यस्तो थिएन त्यही भएर चाहिँ यहाँ माथि जाली लगाइदिएको थियो अहिले यस्तो बनाएर चाहिँ पहिला चाहिँ चरा खोला राखिदिएको चरा खोलै राख्थ्यो ए ऊ माथि फोटो खिच्नु पाउँछ होला नि भरे पाउँछ त्यहाँ जति पाउँछ ए चरा त उयो घर घरमा हुँदो रहेछ चराहरू त थुप्रो छ उयो त दामी रहेछ तपाईँ यसो पस्नुहोस् यहाँ चाहिँ हामीले ड्युटी गर्ने काम यहाँ चाहिँ यहाँ हेभी दामी रहेछ नि त अन्त आम्मा यता पर बसेर यो खालको चराहरू छ यो चाहिँ छैन यो छ यो छ खै? यो छ यिनीहरू चाहिँ छ ए अनि कुखुरा मात्रमा चाहिँ कुखुरा मात्रामा यो दुईटा छ यहाँ माथि यो छ चाहिँ कहाँको कुखुराहरू हो यो बाहिरकै हो अन्त बस्ती कुखुरा जस्तो देख्छ त साउथ इस्टको हो यो यहाँ माथि छ अनि यो पनि छ चराहरू चिनाउँदैछ मलाई बबिताले सबै हो अब चाहिँ चराहरू सबै देखाउनु पऱ्यो भाउजू ल लाई फिडिङ जोन फिडिङ जोन यो चाहिँ अंदर जाना है आपको हाँ स्टार्ट करें अनुसार यहाँबाट चाहिँ एन्ट्री रहेछ नि त यता हाम्रो छ यहाँ अन्त हाई हेलो भन्यो बुझ्यो खोल्नु त यार हेभी दामी रहेछ नि त प्यारट्स बेसी छ यहाँ चाहिँ यो चाहिँ नेचुरल रुख हो कि बनाएको यो ह्यान्डमेड ए खै चराहरू चाहिँ यहाँ चाहिँ कहाँ उड्दैछ आमा उयो के चराहरू यिनीहरू चाहिँ
यो प्यारट छ यहाँ बेसी जस्तो प्यारट छ छेउमा जानु पाउँछ उयो चराको पाउँछ ठुङ्दैन बोल्दैन यो चराहरू बोल्दैन प्यारट बोल्नु लाउँछ यो चरालाई हेलो चरा बोल तिमी चरा फर्स्ट टाइम देखेको मैले यसरी प्यारट कत्रो रहेछ नि त यहाँ त अनि यिनीहरूको गुडहरू ए यहाँ सुत्छ यिनीहरू चाहिँ यिनीहरू यसरी गुडतिर गुड पनि यसरी टोकेर के यसरी ठाङठुलो पारिदिन्छ यो खालको चराहरू छ यो चाहिँ के हो यो यो उनीहरूको चारो चारो खाने अब के खालको चारो हो यिनीहरूको त यो चाहिँ चारो दिन्छ यस्ता यो पनि सुगाइ है सुगा हो सबै सुगा हो यो जति यस्तो लाइनतिर देख्दैछ नि सुगा हो त्यहाँ लाइनमा बसेर सुगा यहीँभित्र यिनीहरूको खेल्ने जग्गा यहाँबाट अगाडि जान्छ अब। यहाँ छ सुगा खै हाम्रो ठुङ्दैन होला नि त पुग्दैन ओ सुगा सुगा मजाले खाँदैछ कहाँबाट ल्याउँछ यो चराहरू चाहिँ बबिता यो बाहिरबाट ल्याउँछ अनि यहीँनिर पनि छ सेरीमा खै बिचरा बसिरहेछ यहीँतिर रहेछ सुगाहरू चाहिँ अब भाग्दैन पनि रहेछ नि डराउँदैन रहेछ नि यहाँतिर पनि छ यहाँतिर पनि छ हो ठुङ्ग्यो भने चाहिँ पुग्दैन प्यारोट अनि तपाईँले अब चराको मात्रामा हेर्नु उयो चाहिँ के हो कत्रो कत्रो छ त अन्त यो चाहिँ बाहिर साउथ इस्टको बर्ड्सहरू हो आम्मा साउथ इस्टकोहरू हो साउथ इस्टको सबै अन्त कालिस जस्तो छ त अन्त यो चाहिँ कालिस मतलब अब कालिस हामी लोकल भाषामा यता लोकलको चरालाई कालिस भन्छौँ होइन यो चाहिँ अब कालिस त कालिस नै होला तर साउथ इस्टको चरा हो नाम चाहिँ मलाई याद छैन हो यहाँ rabbits छ ओ कत्रो छ त खडायो त अन्त rabbits ठुलो ठुलो उयोहरूले पनि ठुङ्दैन उयो ठुल्ठुलोहरूले पनि पुग्दैन चिकन कुखुरा त्यो चाहिँ के कुखुरा हो फेरि यो पनि साउथ इस्टकै हो कुखुरा यो खालको कुखुरा चाहिँ माथि छ अहिले तपाईँलाई देखाउँछु म यो चराहरू त कस्तो चाकरी हो चरा हो एटेम्प गर्नु आँटेको छु गरेको छ नि गर्दैन उनीहरू सिधा छ हजुर ऊ यहाँ पनि छ एउटा त्यो त हाम्रो जङ्गलमा पाउँदैन नि है पाउँदैन यो साउथ इस्टको यो बाहिर मात्रै हजुर ओ सानो बच्चा सुगाको सुगाको बच्चा हो सुगाकै बच्चा ए यी जन्माउँछ पनि यिनीहरूले उपर सुगा खालको छ अम्बो सेतो सुगा रातो सुगा स्टाइलिस सुगा रहेछ नि त यो यस्तो रहेछ नि त माथि घरहरू त टक्कै दामी छ बस्ने घरहरू यहाँ देखाउँछु चराहरू अम्बो कलर चाहिँ स्याटिस छ उयो चाहिँ के कुखुरा होइन कुखुरा होइन चरा हो बाहिर साउथ इस्टको त्यहाँ छ उयो परेको चाहिँ के हो कत्रो यत्रो त्यो हाँस्ने भन्छ त्यसलाई अनि चाहिँ माथि चराको केचबाट पनि निस्किसकेन कत्रो चराको केच दामी दामी रहेछ त चरा त है बग्दा यिनीहरू चाहिँ बक्कुला चाहिँ जुन चाहिँ यो फोटोमा देखाएको छ यही हो त्यो खै पानी यसको चाहिँ अन्त यता छ ए त्यहाँ कहिले छोड्छ अघि यिनीहरूको स्विमिङ पुल चाहिँ त्यहाँ यहाँनिर छ ए अब अरू चराहरू चाहिँ कहाँ छ उयो त सुगा त दामी दामी रहेछ त है अरू चरा यहाँ पनि छ उतल पनि छ माथि पनि छ कता कता घुम्नु फर्स्ट माथिबाट आउनु अब कहाँ कहाँ लान्छ के गर्छौँ न माथिबाट आउनु दामी त दामी रहेछ दाजु यो भित्रको चाहिँ दामी लाग्यो मलाई त दामी छ यहाँ चाहिँ यहाँ भित्रको त पहिला चाहिँ यत्रो ठुलो एरियामै छोड्थ्यो सुगाहरू है यो बनाएको थिएन यो पनि बनाएको थिएन हो बारेको मात्रै बाहिर बनाएको दामी रहेछ त अन्त यो खालको त अघि देख्नुभयो यो चाहिँ छैन हाम्रो ए यो चाहिँ छैन उयो अन्त उयो चाहिँ के भएको यो स्ट्याचु ए स्ट्याचु त्यहाँ उयोले खाँदैछ कागले खाँदैछ त भैँसी मरेर ए यहाँ यहाँनिर छ ए उयो त उतलै थिएन यिनीहरू त यिनीहरूले अन्डा पनि पारिदिन्छ यहाँ पनि छ यहाँ पनि छ अनि यहाँ छ त्यो अघि मैले कुखुरा देखाएँ नि भाइ अगाडि यहाँ छ त्यसको एउटा पोथी कहाँ गयो यहाँ चाहिँ चारो दिने मान्छे चाहिँ को हुन्छ भित्र पस्ने चाहिँ तल पोथी चारो दिने अर्कै हुन्छ यिनीहरू ड्युटी यो बाहिरको परिवार बाहिरको चरा त अन्त चरा यो त यिनीहरू त उतलै थियो जस्तो लाग्यो त अन्त यहाँनिर हालेको
त्यो र यो उयो यो ए यो चराहरू चाहिँ यहाँ तल रहेछ हल्का हल्का देख्दैछ यहाँ उकालो होइन अब फिजन ट्री दामी रहेछ यहाँ त आम्मामा अनि तपाईँलाई म एउटा कुखुरा पनि देखाउने वाला छु कालिसहरू चाहिँ छैन कालिस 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 नै भन्छ नि यसलाई पनि कालिस नै भन्छ तर यहाँ छैन बाहिरको तर हाम्रो लोकल कालिस त यस्तो हुँदैन हौ है यसले त उयसको उयो उखाल्दैछ घाँटी चिन्दो पार्दैछ ऊ यहाँ यसले ठुङ्गेर उखाल्दैछ अन्त उनीहरूको घर पनि छ भित्र हो के खालको कुखुरा हौ अम्बो कुखुरा चाहिँ यहाँ चाहिँ खालको यस्तो खालको कुखुरा यो कुखुराले चाहिँ अन्दाजमा ठुङ्छ देख्नु चाहिँ देख्छ तर आँखा साइडमा हुँदो रहेछ मैले चाहिँ अस्ति नदेखेर हाँस उठेको छु हो यिनीहरूको त टाउको त अन्त ठुङ्गेको होइन केस त दामी रहेछ त है केस दामी छ नि हौ अन्डा चाहिँ यहाँ माथि पार्छ है त्यहाँ 2-3 देख्दैछ अलि चलाउँछ केस हेर्नु नि गाइस यसको जाउँ अब खाजा हामीले यो गमलाहरू अस्ति सफा गर्दै गर्दा अचानक आँखा यहाँ बच्चा चाहिँ हाँस्छ मलाई त्यो गमला सफा गर्दै गर्दा त्यो चट उयो हेभी दामी रहेछ नि त अन्त आज यहाँ बर्ड सेन्चुरी त म कहिले आएको थिएन आज यो अन्डा फुटेको छ ए चाहिँ नक्ली अन्डा उयो पराम त्यस्तै छ त्यो त अघिकै चराहरू नै उतल भएकोहरू नि थुनेकोहरू रहेछ नि त रेस्ट गरेर फोटोसोटो खिच्ने जग्गा फोटो खिच्नुको लागि अस्ति यहाँ रिल्स पनि बनायो नि 2-3 जनाले है यहाँ रहेछ यसको नाम चाहिँ के हो त्यो पनि त्यही हबीकै चरा हो अन्त यहाँ पनि छ माछाहरू यहाँ पनि रहेछ माछाहरू मसिनो माछाहरू छ उतलकै रातो माछाहरू होला हौ होला यहाँनिर टटल्स पनि छ भने तर टटल्स चाहिँ अझैसम्म मैले देखेको छुइनँ होइन त्यो डल्लो छ भन्दै थियो मैले देखेको हतपत निस्किँदैन हौ टटल त ढुङ्गाको चेपमा हुन्छ भन्दै थियो अन्त यहाँनिर पनि राख्थ्यो के राख्थ्यो यहाँ चाहिँ अन्त के हो खाली छ त त्यस्तै के चरा नै राख्थ्यो होला अहिले छैन है अहिले छैन रहेछ यहाँनिर चाहिँ छ यिनीहरूले पनि अन्डा चाहिँ पार्छ त्यस्तो छ यिनीहरूको चाहिँ चरा यसरी कराउँछ उयो त्यो रातो र येल्लो कलरको छ नि हो चाहिँ त्यसरी कराउँछ के भन्छ पिककहरू चाहिँ छैन पिककहरू छैन नि ल्याउँछ होला बादमा त है दामी रहेछ दामी मन पऱ्यो मलाई यहाँको एकदमै दामी लाग्यो अन्त खै त्यो फोटो खिच्ने जग्गा छैन अब लास्ट फोटो खिच्ने जग्गा यहाँ कहाँबाट जान्छ नि यहाँ माथि जानु हुने कि कहाँ जानु यहाँ माथि पनि जाउँ न अब हेर्दै यहाँतिर चाहिँ दामी रहेछ यहाँबाट माथि अन्त उयो चाहिँ के गुड मात्रै छ तपाईँ यहाँ त त्यो रेडिमेड उयो नेस्ट ल्याइदिएको ए रेडिमेड नेस्ट चाहिँ चराको लागि होइन चरा यिनीहरूले पनि अन्डा पार्छ यहाँ यहाँ छ एउटा कालिस नै भन्छ भनौँ न कालिस चाहिँ यस्तो खालको हुन्छ हौ सिङकुखुरा पनि यही खालको हुन्छ सिङकुखुरा योभन्दा उमाथि कालिस यो कालिस कालिस चाहिँ यहाँ छ तर हाम्रो लोकल कालिस चाहिँ योभन्दा सानो हुन्छ अलिक यस्तो पनि हुँदैन हुन्छ तर खुट्टा चाहिँ यत्रो चाहिँ देखिनँ मैले कालिसको कि हाम्रो लोकलको चाहिँ बाहिरको कालिस नेटै कत्रो लागेको थिएछ नि तपाईँलाई यो जुन चाहिँ त्यो कटर देख्दैछ यो चाहिँ हाम्रो स्टाफहरू बस्छ बुदाङ त त्यही छ होला अहिले बुदाङ ती छ लोजीसँग बात मार्दैछ ला है ड्युटी नगरी अब यहाँबाट दामी देख्दो रहेछ नि त अन्त यत्रो ठुलो मजा आयो अब पर जाउँ है अब यता पर फाइनल मालिस चराको घोसलाको त्यहाँनिर देखाउँछु म तपाईँलाई फाइनल मालिसमा आइपुग्दैछ हामी फाइनलमा देख्दैछ अब जङ्गली चरै आएर बस्दा पनि केही छैन ए त्यसको लागि रिमेड नेस यस्तो रहेछ हो पहिला चाहिँ यसरी बारेको थियो पुरा बारेको थियो नि पहिला चरा माथि पनि थियो नि होइन यसको माथितिर यो डोरी बाँधेकोतिर पनि यो सबै निकालेको चरा चाहिँ खोल्ला छोड्दैछ है पहिला त है अहिले चाहिँ पक्रेको छ यो खालको चराहरू त अघि देखायो भने अघिदेखि यो पनि ल्याउनु चाहिँ सक्थ्यो तर अब पहिला थियो कि थिएन तर यहाँ चाहिँ छैन अहिले येल्लो छोटो माछा नि ल्याउनु पर्छ यस्तोहरू त तर त उयसमा हुन्छ हौ यो त बर्ड सेन्चुरी भयो कि यिनीहरू एनिमल जूतिर मात्रै हुन्छ यिनीहरू जूतिर मात्रै हुन्छ यो बाघ दियो बर्ड नेस्ट भ्यू यस्तो त्यो रेडिमेड नेस्ट चाहिँ ऊ तल बेसी छ यहाँ तल रहेछ नि त दामी रहेछ नि त अन्त यहाँ यस्तो रहेछ ए चाहिँ नेट जसो रहेछ नि यो चाहिँ दामी छ तर त्यो परको रेडिमेड बनाएको दामी रहेछ यहाँबाट यस्तो रहेछ यस्तो छ टक्कै अब यस्तो गर्यो यस्तो रहेछ यहाँ हो यसरी बस्नुपर्ने रहेछ यसरी फोटो खिच्छ फोटो खिच्नुपर्ने रहेछ
दामी रहेछ मलाई एकदमै दामी लाग्यो साँच्ची भनेको यहाँ चाहिँ कहिले आएको थिएन आज मात्रै फर्स्ट टाइम अब हामी अहिलेसम्मबाट रुइन्स पनि जाँदैछौँ यहाँ पर कहाँ पो छ यहाँ माथि जानुपर्छ होइन ए अब चाहिँ हामी फाइनल मालिसमा आइपुग्दैछ यस्तो गएर चाहिँ यस्तो भएर चाहिँ यहाँदेखि उता जानुपर्ने रहेछ यो जुन चाहिँ अल्फाबेट छ यहाँ पनि देखाइराखौँ जुन चाहिँ यो अल्फाबेट्सको माथि बर्ड्सहरू देख्नुहुन्छ त्यो चाहिँ 37 लाख दिन्छ मलाई दामी रहेछ त्यो चाहिँ दामी छ यी माथि बनाएको यस्तो छ दामी छ है सिक्किम के अरे यसको प्रनाउन्सिएसन गर्नु त सिक्कियोङ जति उड्छ होइन सेल्फी हान्ने जग्गा चाहिँ जस्तो दामी चाहिँ दामी छ अब बबिदा र म एउटा फोटो खिच्नुपर्छ ल दामी रहेछ है यस्तो छ बर्ड पार्क चाहिँ अब एउटा सिनेमेटिक हान्नु छ ल म ल एकदमै मजा आयो आज पनि होइन भ्लग बनाउनु यहाँ रहेछ सेल्फी पोइन्ट अहिले म सेल्फी खिची बस्दिनँ हो उप्नु न बबिता तपाईँको त हाइटले भ्याउँछ कि मेरो मेरो यसमा चाहिँ भ्याउँछ तल चाहिँ भ्याउँदैन हौ ए खै हात अन्त हात खै यस्तो गर्नुहोस् हौ हातको पछि यस्तो खै उहु गर्नु नि सेल्फी पोइन्टहरू यस्तो छ हो दामी बनाएको छ यहाँ चाहिँ पुरै मजाले चढाउनु यो चाहिँ हामी आउँदा अगाडि बनाएको छ हेर्नुहोस् फ्लावर्स कस्तो मजाले आउँदैछ अन्त टोटला होइन पहिलो टोटला होइन टोटल होइन यो कुन के फ्लावर्स ए यहाँ त अन्त ढुङ्गाहरूले त दामी बनाएको रहेछ दामी बनाएको छ यो चाहिँ तर हामीले बनाएको नै यो त अगाडि बनाइरहेको छ र यो रुखलाई चाहिँ घुर्पिस भन्छ घुर्पिस चरचरे बेसी आउने जग्गा होइन यो चरचरेको खाना चाहिँ आउँछ फ्लावर्स यसो रोपेको छौँ हामीले अब फिनिसिङ भएन यहाँनिर होइन नि ए यहाँ पनि छ रहेछ यहाँ त्यही सेम हो चरा चाहिँ चराहरू चाहिँ सेम रहेछ यहाँ चाहिँ ड्रागनहरू रहेछ ड्रागन उयो तल हाँसहरू आम्बो हाँस त कति बेसी हो उता फ्लावर्स भएको पनि जान्छ ल हाँस चाहिँ यति बेसी छ हाँस ऊ आम्मा यी जन्मेकोहरू हो कि यिनीहरूकै जन्मेको र यहाँनिर दुईवटा हाँस छ यो अलिक सल्टो खालको छ त्यसले चाहिँ खेप्छ उयो चाहिँ हाँसको खेल्ने जग्गा हो कि हाँसको खेल्ने जग्गा उहाँ पनि छ ए यहाँनिर यो हाँसहरू चाहिँ बाहिर पनि निस्किन्छ नि बाहिर निस्केर जुन चाहिँ यो बाहिर देख्दैछ नि ल अन्त बाजे त घुम्दा घुम्दा थाकेछ त बाजे चाहिँ अब सुतिरहेछ अहिले आराम गरिरहेछ स्टाफ हो चाहिँ यस्तो अब सुत्दै कम्बर चुटिरहेछ उसको ए अन्त जोर दिनुपर्ने खोइ जोर्नै भएको छैन हो उपर हाम्रो अमृता दिदी ए अमृता दिदी अन्त यहाँनिर चाहिँ यो हाँस खेल्छ अन्त उयो के भन्छ यसलाई बकुला भकुला यहाँ त अस्ति मलाई घुमाएको छ उम्बो सुगा सुगा कुन के चरा चरा अघिकै अघि हेरेँ यस्तो चरा रहेछ पिजनोस येल्लो गोल्डन पिजन पिक्टस लेडी लुकेको रहेछ यहाँ छ यहाँ रहेछ अस्ति चाहिँ हाम्रोमा चाहिँ यो खालको चाहिँ येल्लो गोल्डन पिजन त्यो बर्ड्स चाहिँ यहाँनिर मरेको मरेको थियो यो खालको चरा मरेको यहीँनिर ए कहाँ पुऱ्याउँछ मरेको चाहिँ यहीँनिर मरेको यो मरेको चाहिँ उपर लगेर त्यसको पखेटा चाहिँ म्युजियममा हालेको छ यो हाँसले खेप्छ यदि हाँसले खेच्छ यो हाँसले चाहिँ खेप्छ उसको बच्चाहरू तिनवटा छ यहाँ चलाउनु चाहिँ भएन खेप्छ पुरै खेप्छ अन्त यहाँतिर पनि दामी दामी रहेछ फ्लावर्स आम्बो फुलहरू त अन्त टटल्स यस्तो छ जग्गा यहाँ चाहिँ दामी रहेछ नि त हो अन्त आम्मा फ्लावर्सहरू दामी दामी कस्तो दामी फुलहरू रहेछ नि त हो अन्त हो यहाँ पनि चराको घोसलाहरू हाल्दैछ ए चरा आएर बस्दा भयो
टर्चहरू कस्तो मजा मजा उम्केर जाँदैन कोही बेला चराहरू जान्दैन एउटा प्यारोट चाहिँ अस्ति बाहिरै घुम्दै थियो तर भित्र पस्यो के भयो खोइ त्यो चाहिँ याद छैन हो भगवान् तपाईँलाई म म्युजियममा लाँदैछु म्युजियममा जाउँ अब यहाँतिर चाहिँ सिडिकिङ टुलुको ट्रक यस्तो रहेछ यहाँतिर दामी रहेछ सिनहरू हो एकदमै मजा आयो आज पनि अब चाहिँ म्युजियमपट्टि जाँदैछ हामी होइन म्युजियम जानु होइन बबिता ल जाउँ बुद्ध भगवान्हरू लाफिङ बुद्ध अब चाहिँ म्युजियमपट्टि गएकै हामी एक्जिट पोइन्टमा गयो एकदमै दामी रहेछ है यहाँको बर्ड पार्क चाहिँ अब सिधै तपाईँहरूलाई म्युजियममा भेट्छु गएर म्युजियममा भेटौँ म्युजियममा के छ हेरौँ हो यहाँ बर्ड पार्क तपाईँहरूलाई डल्लै देखाइसकेको छु अब चाहिँ पर म्युजियमतिर भेटौँ बाई बाई सो अब चाहिँ हामी होइन म्युजियमभित्र बसिरहेको छ होइन अहिले यस्तो रहेछ म्युजियमभित्र चाहिँ चराहरूको एक्ज्याक्ट नामहरू चाहिँ यहाँ रहेछ नि त यहाँभित्र चाहिँ म्युजियम रहेछ इसके अंदर म्युजियम रहेछ यत्रो हुन्छ है अस्ट्रिचको अस्ट्रिचको चाहिँ हुँदो रहेछ अन्डा चाहिँ यता म्युजियमहरू चाहिँ अन्डाहरू रहेछ नि त है यो चाहिँ केहरू त्यसै डिजाइनको लागि यो चाहिँ यहाँ माथि एउटा उयो हालेको छ स्पिकर अघि एकजना दाजु तर्सेर पनि भागेको छ किन भालुको साउन्ड सुनेर स्पिकर हालेको थियो ए हो भालु पनि छ कि भनेर वरिपरि घुमेर खोजेर पनि पाएन त्यो दाजु निस्केर अहिले चाहिँ बज्दैन नि त अहिले बन्द गरिरहेको यहाँ रहेछ नेस्टहरू भालु ए त्यहाँ दाजुले त्यही भालु देखेर तर्सेर भागेन साउन्ड पनि यहीँबाट आयो नि फेरि हो यो चाहिँ अस्ट्रिचको एक रहेछ यो वाइट पिजेन्स यो भयो गोल्डन पिजेन्स पिजन उयो पिजन त उयो होइन पढेको पढेवा प्यारट प्यारोटको पनि रहेछ प्यारोटको उयो पकेटहरू होइन सिल्भर पिजन सिल्भर पिजेन्ट औरको पनि रहेछ भुट्टाहरू पिकक कुन चाहिँ पिककको चाहिँ यो पिककको अन्डा यत्रो मात्रै हुन्छ पिककको अन्डा त्यहाँनिर रिङ नेक पिजन यो येल्लो गोल्डन पिजन्स यस्तो रहेछ नि त यहाँ चाहिँ कन्युर दामी रहेछ सिनहरू पनि एकदमै दामी एडिसनहरू माथिमा बिदामी छ यहाँ चाहिँ नक्ली स्पाइडर पनि रहेछ नक्ली स्पाइडर यहाँ छ नि त मेरो साथी रहेछ त ऊ झुन्डिरहेको उदासमा बस्नु छ खै ए यो चाहिँ उदासमा रहेछ नि आँखा त डर लाग्दैछ त अन्त अब चाहिँ हामी म्युजियम पनि घुमिसक्यो अब चाहिँ हामी म्युजियमबाट पनि बाहिर गएको हो अहिले चाहिँ यति नै थियो आजको यो भिडियो पनि सो आजको भिडियो पनि म यहीँ एन्ड गर्न चाहन्छु होइन कि एन्ड गर्नु कि नगर्नु कि अझै डुल्ने जग्गा छ अब भरे पर रिन्स जानुपर्छ जाने हो रातदिन्ची रिन्स जानुपर्छ ए भनेपछि भरे पर तपाईँहरूलाई आइसिङ रातदिन्चीमा देखाउँछु हो सो म्युजियमबाट बाहिर निस्केको सो स्टेडियम टु साउथ बाई भरे के हुन्छ हेर्दैछु सो अहिले चाहिँ हामी यहाँ क्यान्टिनभित्र होइन क्यान्टिनै भन्नु होइन क्यान्टिनभित्र आइरहेको छ बबी सर हामीलाई आज धेरै घुमाएको छ है मलाई दामी छ बर्ड पार्क है तपाईँको ड्युटी यहीँ होइन यहाँ चाहिँ तपाईँको डेलीको उयो होइन बबिता हेर्छ नि त मलाई आज जोड डुलायो चिया के को चिया हो बबिता चिया पनि ल्याइहालेछ स्टाफले के को चिया हो चिनी ए चिनी यहाँदेखि यस्तो रहेछ मेरो एकजना साथी किलर भन्ने छ
किलर भन्ने भाइलाई मिलाइदिउँ भनेको खै कहाँ छ अन्त यहाँ पर छ हाम्रो चाहिँ के अर्डर गरेको छौ हाम्रो फ्राइड राइस फ्राइड राइस फ्राइड राइस ल अब चिकन फ्राइड राइस खाइन्छ त्यहाँदेखि घर गइन्छ चिया खाएर पनि हामी चाहिँ बबिता र म चाहिँ यतापट्टि हिँड्नु त उहाँ चाहिँ सो अहिले चाहिँ हामी चिया खाएर पनि होइन यहाँ रातदिन्ची आइपुगिरहेको छ होइन वर्षाको बादमा आयो रातदिन्ची आइपुगिरहेको छ अब यहाँ चाहिँ म एन्डिङ पार्ट हाल्न आएको अब चाहिँ रातदिन्ची घुमिन्छ त्यहाँदेखि घर गइन्छ यहाँ चाहिँ रातदिन्ची जाने बाटो यहाँदेखि उकालो जानुपर्छ रातदिन्ची पनि पुगिहाल्यो फुटेको थिएन अहिले फुटेछ अन्त पिएल सुब्बाहरू पनि ल्याएको छ यहाँ सो अब चाहिँ यहाँ उकालो चाहिँ रातदिन्ची जानुपर्छ यहाँ उकालो चाहिँ अब त पुगिहालेको नि अब चाहिँ बबितालाई म घुमाइदिनु पऱ्यो अघि हामीलाई बर्ड सेन्चुरी डल्लै घुमाइदिएको छ कि कति वर्षको बादमा आएर त बाटो पनि भुल्यो म त अघि अङ्की भनेको एक्लै आउनु पनि फेरि कस्तो लाग्यो बाटै चिन्दैन कति दिनको बादमा आएको नि अन्त पहिला राजाहरूको घर अरे नि त है त्यो पालाको अरे नि त वारमै भत्केको अरे नि अन्त यहाँदेखि उकालो सो अहिले म अलिक ठक्कै माथि पुगेर देखाउँछु तपाईँहरूलाई लु राबदेन्सी पनि आइपुग्यो अब चाहिँ हेर्नुहोस् है उहु यहाँ चाहिँ पहिला हामी लडीबडी खेल्थ्यौँ यसमा कस्तो डरलाग्दो लडीबडी खेल्थ्यौँ है अन्त आम्बो कति वर्ष बादमा आएछ यहाँ माथि माथि डल्लै यहाँबाट जाउँ न टक्कै निस्किनुपर्छ भाइ ऊ राबदेन्सी पनि केटी छ नि तपाईँको फोटो खिचिदिइरहेको छु अरे ल यहाँबाट चाहिँ उकालो जानुपर्ने हुन्छ है ओहो यहाँ चाहिँ लडीबडी खेल्ने जग्गा हो अहिले त मान्छे पछि छिर्नु दिँदैन कि म त तपाईँहरूको ड्युटी यहाँ पला भनेको नि दामी नि हौ राजाहरूको घर अरे नि त कत्रो त्यो वाल थियो सबै चढेर माथि पूजा गर्ने जग्गा जाने हो जाउँ न अन्त डाइरेक्ट त्यो त फर्स्ट त हिँडेर फर्स्ट छिर्नुपर्ने हो त्यो चाहिँ प्लेसेस अफ वर्सिप रातदिन्ची पनि आइपुग्यो कति साल बाद आएको बबिता र म चाहिँ बबिताको ड्युटी छेउमै थियो र पो ऊ यस्तो चाहिँ यहाँ मन्दिर यहाँदेखि चाहिँ देख्छ नि भ्यू चाहिँ ए दामी है यहाँ त्यस्तो छ एकदमै दामी छ हेलो रातदिन्ची मजा आएको छ यहाँ चाहिँ साह्रै दामी रातदिन्ची को दाजुले हाम्रो दाजुले रातदिन्ची पनि त ड्युटी छ भनेर भनेन साह्रै ठुलो चाहिँ होइन यत्रै हो यहाँदेखि उता छ उता पर पनि छ हो त्यहाँ त्यस्तो उयो छैन एउटा पेलिङ यहाँ अडालो चाहिँ के छ यहाँ अडालो चाहिँ यस्तो रहेछ जङ्गल राबदेन्ची पहिला राजाको घर चाहिँ यस्तो छ पहिला भत्केको अरे नि त यो त अन्त त्यही कुनै के वारमा भत्केको भन्थ्यो यहाँभित्र जाउँ न अन्त त पहिलाको रुमहरू यिनीहरूको रुम यो चाहिँ मलाई यो चाहिँ बेड हो उनीहरूको भनेर याद थियो यस्तो चाहिँ कुना बस्नु पर्ने हुन्छ यहाँ त यहाँदेखि भित्र हो फेरि यहाँभित्र यस्तो छ हो यहाँ चढ्नुपर्छ नि सेरी बनाएको छ नि यिनीहरूको पहिलाको टोइलेट रुमहरू ऊ माथि त उयो मोनास्ट्री होइन त्यो पेमायाङ्सी मोनास्ट्री यहाँ तल चाहिँ के हो यहाँ पिकनिक खान्थ्यो जस्तो लाग्यो यहाँ पिकनिक खाने जग्गा जस्तो लाग्यो यहाँ टुरिस्टहरू फोटो खिच्दै रहेछ यहाँबाट जाउँ यहाँभित्र छ नि चडक्कै यहाँभित्र जानुपर्छ हो यहाँ त
जानुपर्छ यहाँ जानुपर्छ अब ऊ यहाँ चढ्छ होला हामी होइन रहेछ सिडी बनाएको छ नि ऊ टक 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 होइन यहाँ त कुनै कसरी चढ्नु कराउँछ तपाईँलाई अहिले नचढ्नुहोस् त्यहाँ लड्यो भने स्टाफहरूले उयोको स्टाफहरूले कराउँछ हो त्यस्तो रहेछ लु राबदेन्ची पनि यति नै हो अब हामी यहाँबाट पनि निस्केको ढिलो भइसक्यो हामीलाई अब यहाँदेखि कहाँ ड्युटी जानुपर्ने छ ड्युटीदेखि घर जानुपर्छ बबिताको त सो अब बजार पनि जानु छ होइन अब हाम्रो एन्डिङ पार्ट यहीँ दिनुपर्छ हो यहाँबाट चाहिँ एक्जिट पोइन्ट टक्कै यहाँ घुमिहालेको तल पनि सेम छ हो त्यही दैलोहरू त्यस्तैहरू छ हो गार्डनहरू छ त्यस्तै हो सो यहाँको लागि यस्तो छ है यो चाहिँ एक्जिट पोइन्ट यहाँबाट चाहिँ गार्डन यहाँ त पहिला हामी लडीबडी खेल्ने जग्गा हो नि त यो त सेम छ यहाँबाट पनि सेम छ त्यति हो राबदेन्ची चाहिँ त यस्तो छ सबै भत्केको नि दामी थियो नि पहिला सो आज चाहिँ होइन तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है हामी यहाँ राबदेन्चीबाट पनि निस्किसक्यो होइन यहाँ बबिता र म आज घुम्नु मजा आयो होइन बबिता मजा आएन अब कति वर्षको बादमा हुँदैछ सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् सो आजको भिडियो पनि यति नै थियो सो स्टे ट्युन फर फर्दर भिडियो सो बाई